दरबारमा पुगेर ज्ञानेको खुट्टामा लिपुटी जाने. अनि हामीले त्यसबाट के सिक्यौं? बाहुन क्षेत्री या कामी दमाई या राई लिम्बू जात शत्रु होइन. शत्रु भनेको यो देशको एकात्मक सत्ता हो, त्यसलाई नेतृत्व गर्ने राजतन्त्र शत्रु हो, र अब देशमा गणतन्त्र हुनुपर्छ भनेर हामीले नयाँ बाटो लिएको कुरा म यहाँ राख्न चाहन्छु. त्यसैले यो लिम्बुवान, यो मन सम्बद्ध संघीय लिम्बुवान राज्य परिषद सधैँ संघीयताको पक्षमा हुन्छ, सधैँ लोकतन्त्र र सधैँ गणतन्त्रको पक्षमा हुन्छ. साथसाथै यो नेपालमा सबै धर्महरू मिलेर बसेको हुनाले यहाँ हिन्दू धर्म पनि छ, बौद्ध धर्म छ, किराँत धर्म छ, मुस्लिम छ, क्रिस्चियन छ. त्यसैले हामी धर्मनिरपेक्षतावादी पनि हौ. र सबैभन्दा मुख्य कुरा, हामी अरुण पूर्व नौडा जिल्ला, हामी लिम्बुवान चाहने लिम्बुवानवादीहरू पनि हौ. त्यसैले हाम्रो यो पाँचवटा बटम लाइन छ, संघीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता र लिम्बुवान. म यहाँलाई भन्न चाहन्छु मित्रहरू, यदि यो देशमा फेरि गणतन्त्र र राजतन्त्रको युद्ध भयो भने, मैले अस्ति प्रचण्डजीसँगको भेटमा पनि भनेको छु, यदि यो देशमा फेरि राजतन्त्र र गणतन्त्रको युद्ध भयो भने, या धर्मनिरपेक्ष र सापेक्षको युद्ध भयो भने, या एकात्मक र संघीयताको युद्ध भयो भने, हामी माओवादी भएर त होइन, हामी एमाले भएर होइन, काङ्ग्रेस भएर होइन, तर हामी लिम्बुवान भएर हामी गणतन्त्रको पक्षमा